श्रीलंकामा एसिया कपका खेल जारी रहेको अवस्थामा क्रिकेटको एक दिवसीय विश्व वरियता सार्वजनिक गरिएको छ सा। जसमा विश्व नम्बर एक रहेको पाकिस्तान तेस्रो स्थानमा पुगेको छ एसिया कपमा भारत र श्रीलंकाको हारपछि प्रतियोगिताबाटै बाहिरिएको पाकिस्तानलाई भारतले समेत पछि पारेको छ हाल अस्ट्रेलिया एक दिवसीय वरियताको शीर्ष स्थानमा पुगेको छ दक्षिण अफ्रिकासँग खेलेको पछिल्ला तीन मध्ये दुई खेल जितेसँगै अस्ट्रेलिया शीर्ष स्थानमा पुगेको हो यता भारत दोस्रो स्थानमा छ एसिया कप दुई अन्तर्गत आज बंगलादेशलाई भारतले हराए वा आजै दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई पराजित गरे भारत वरियताको शीर्ष स्थानमा पुग्नेछ एसिया कपपछि भारत र अस्ट्रेलिया बीच तीन खेलको एक दिवसीय सिरिज हुनेछ यो सिरिजले पनि विश्वकप अघि शीर्ष स्थानमा रहने टीमको टुङ्गो लगाउनेछ भारतमा हुने एक दिवसीय क्रिकेट विश्वकप अघि विश्व विश्ववरीयता भारत वा अस्ट्रेलिया पुग्ने देखिएको छ यता पाकिस्तान तेस्रो स्थानमा झरेको छ एसिया कपको सुपर फोरमा श्रीलंका र भारतसँग पराजित भएसँगै पाकिस्तानको वरियता खस्किएको हो एसिया कप अघि पाकिस्तान विश्व शीर्ष स्थानमा थियो पाकिस्तानको भने विश्वकप अघि कुनै आधिकारिक एक दिवसीय खेल छैन त्यसैले पाकिस्तान विश्वकप अघि नम्बर एकमा फर्कने सम्भावना देखिँदैन यता वरियतामा नेपाल भने पन्द्रौं स्थानमा छ नेपालको वरियतामा कुनै परिवर्तन भएको छैन नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग खेलेको थियो यद्यपि नेपालले दुवै खेलमा हार बिहोरेको थियो एक दिवसीय विश्व वरियताको सूची यस्तो छ एक अस्ट्रेलिया दुई भारत तीन पाकिस्तान चार इङ्ल्याण्ड पाँच न्युजील्याण्ड छ दक्षिण अफ्रिका सात श्रीलङ्का आठ बङ्गलादेश नौ अफगानिस्तान दस वेस्ट इन्डिज एघार जिम्बाब्वे बाह्र स्कटल्यान्ड तेह्र आयरल्यान्ड चौध नेदरल्याण्ड्स पन्ध्र नेपाल सोह्र नामिबिया सत्र अमेरिका अठार ओमान उन्नाइस युएई